हेलो हेलो नमस्ते नमस्ते हजुर हामी चाहिँ हेलो हेलो नमस्ते हजुर म रूपक भएन के ठाउँ रे भन त भनिदेऊ हेलो हेलो नमस्ते नमस्ते यति बेला मकवानपुरको चितलाङ नजिकै रहेको भेडा फारममा आइपुगेको छु म यति बेला चाहिँ तपाईहरूले देख्न सक्नुहुनेछ यो चितलाङ नजिकैको भेडा फर्म तर यहाँ भेडा चाहिँ छैन तर यहाँ एउटा नामले चर्चित भनौँ अथवा यो चाहिँ सुटिङ स्पोट जस्तो नि रहेछ धेरै म्युजिक भिडियोहरू फिल्महरू चाहिँ यहाँ सुट पनि हुन्छ र हेर्दैमा आकर्षक छ रमाइलो छ जे होस् हाम्रो नेपालको विभिन्न ठाउँ जता गयो त्यतै रमाइलो चाहिँ ठ्याक्कै धेरै रमाइलो चाहिँ छ ल